हेलो एभ्रिवान वेलकम ब्याक आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो विन्डो कसरी म्यानेज गर्ने र हामीलाई काम गर्दाखेरि कसरी काम गर्दा सजिलो हुन्छ त्यो चीज देखाउन गइरहेको छु। तपाईहरुले यहाँनिर माथि याद गर्नुभयो होला न्यू विन्डो भनेर देखाएको छ अरेन्ज अल प्लस यो स्प्लिट र हाइट अनि त्यसपछि आएर तपाईहरुको साइडमा स्विच विन्डो भन्ने अप्सन देख्नु भएको छ। अब यो चाहिँ के हुन्छ भन्दा हामीलाई काम गर्दाखेरि हामीलाई सजिलो बनाउनको लागि दिएको अप्सनहरु हो। यो सबै थाहा हुनै पर्छ भन्ने छैन, तर थाहा भयो भने तपाईहरुले आफ्नो तरिकाले क्रिएटिभ तरिकाले युज गरेर कामलाई तपाईहरुले चाँडो भन्दा चाँडो अन्जाम दिन सक्नुहुन्छ। सो अब न्यू विन्डो भनेको के छ भन्दाखेरि अहिले हाम्रो के छ हामी एउटा वर्कशीट खोलिरहेका छौं। अब यो वर्कशीटलाई हामीले न्यू विन्डोमा खोल्न सकिन्छ। याद गर्नुभयो 2 आयो यहाँ। अब हेर्नु यो र यो छुट्टा छुट्टै हो, यो छुट्टै हो, अहिलेको छुट्टै हो। त्यहाँबाट न्यू विन्डो गएर हामीलाई अर्को विन्डो दियो। अब त्यो विन्डो आइसकेपछि हामीलाई अरेन्ज अल गरेर कसरी अरेन्ज गर्ने क्यास्केड होरिजोन्टल भर्टिकल गर्ने यसरी भर्टिकल्ली आयो भने अरेन्ज अलमा गएर होरिजोन्टल गर्यो भने यसरी होरिजोन्टल हाम्रो विन्डोहरु आयो भने अब अरेन्ज अलमा गएर म क्यास्केड गर्यो भने यसरी यो पछाडी अर्को पनि छ भने यसरी क्यास्केड स्टाइलमा देखाइदिन्छ भने म अरेन्ज अलमा गएर टाइल्ड गर्यो भने यो चाहिँ साइड बाइ साइड यसरी देखाइदियो। सो अब यो त दुईटा भएको केसमा अब फेरि अर्को एउटा विन्डो आयो हो। अब म के गर्छु फेरि यसमा भ्यूमा जान्छु, भ्यूमा गएर भ्यूमा जान्छु, अरेन्ज अल गर्छु, होरिजोन्टल गर्यो भने यसरी चारवटा आयो। माय गॉड, यो चाहिँ अलिकति ठुलो मोनिटर हुँदाखेरि मजा आउने, नत्र अहिले एकदम गन्जगोल देखियो है। अब भर्टिकल गर्यो भने यसरी भर्टिकल्ली तीनटा डेटा सिटहरु आयो। त्यो चाहिँ हामीलाई कम्प्यारिजन गर्नको लागि अथवा हाम्रो इच्छाको अनुसारको काम गर्नको लागि चाहिँ हेल्प होस् भनेर यो अप्सन चाहिँ आएको हो भन्ने मलाई लागिरहेछ। अब यसरी क्यास्केड गर्यो भने 1 2 3 4 चारवटा वर्कशीट छ भनेर यसरी क्यास्केड स्टाइलमा देखिन्छ। ओके, यो भइसकेपछि अब स्प्लिट हेर्नु है। स्प्लिट अहिले जसरी हामीले फ्रिज प्यान गरिएको थियो नि त्यसरी नै स्प्लिट गरियो भने त्यहीबाट हाम्रो डेटा पुरै स्प्लिट हुन्छ के। अब यहाँ माथि डाटा छ, यहाँ तल डाटा छ। अब त्यही डाटाहरु यहाँ माथि पनि, अब यता माथि पनि त्यही डाटा छ, तल पनि त्यही डाटा छ, यता पनि त्यही डाटा छ, सेम स्प्लिट भयो। अब हाइड गरियो भने यो सिट चाहिँ अहिलेको लागि हाइड भएको छ। अब यसरी हाइड गर्न सकिन्छ। अब अनहाइड गर्ने हो भने काम गर्दै गर्दाखेरि हाइड गरेको चीजहरु अनहाइड गरियो भने कुन चाहिँ अनहाइड गर्ने यसरी यहाँ क्लिक गरेर ओके गरियो भने यसरी अनहाइड गर्न सकिन्छ। स्प्लिट गरेकोलाई अनस्प्लिट त्यही स्प्लिटमा क्लिक गरिदिनु भयो भने स्प्लिट हुँदैन भने अझै अनहाइड गरिसकेपछि दुईटा सिट छ। ओके, अनि अनहाइड चाहिँ जबसम्म आउँछ तबसम्म सबै अनहाइड गरेको हुँदैन, तबसम्म अनहाइड चाहिँ देखिरहेको हुन्छ। सो इट्स भेरी इजी। अनि अनहाइड गरिसकेपछि अब यो अनहाइड चाहिँ क्लिक गर्न मिल्दैन। सो अब यो सँगसँगै साइड बाइ साइड चाहिँ तपाईहरुलाई त्योसँग अर्को कुन हेर्न मन लाग्यो, साइड बाइ साइड हेर्न मन लाग्यो। अब सिन्क्रोनियस स्क्रोलिङ भनेको चाहिँ के छ भन्दाखेरि तपाईले यता स्क्रोल गर्दा तल पनि स्क्रोल हुन्छ। यो चाहिँ हामीले के हुन्छ भन्दाखेरि डेटाहरु रिसर्च गर्दाखेरि हामीले चेक गर्दाखेरि माथि र तल एउटै खगिना चेक गर्नु पर्यो। यसो गर्यो भने स्क्रोल पनि सिन्क्रोनियस स्क्रोलिङ भयो। अब यसलाई हामीले यसरी साइड बाइ साइड गरेका छौं भने यसरी गर्दा पनि यो सिन्क्रोनियस स्क्रोलिङ भयो। तर हामीले चाहिँ पहिला के हुनु पर्यो, अब यता एउटै डाटा भयो भो सिन्क्रोनियस स्क्रोलिङको काम हुन्छ नि, अहिले छैन। सो सिन्क्रोनियस स्क्रोलिङ पर्दैन हैन, आफ्नो हिसाबले स्क्रोलिङ गरे भयो। अब यो सँगसँगै स्विच टु विन्डो भन्ने छ। अब यो रिसेट पोजिसन चाहिँ आफ्नो हिसाबले पोजिसन रिसेट गर्ने मात्रै हो हैन। अब स्विच टु विन्डो भनेको तपाईहरु अहिले के छ 3 मा हुनुहुन्छ, आफ्नो फाइल अरु भएको फाइलहरु जति पनि खुला हुन्छ नि सबै यहाँ देखिन्छ के, त्यही कुन विन्डोमा स्विच हुने भन्ने कुरा मात्रै हो। That's it. So it's very easy and useful. So don't forget to subscribe to my channel and see you in next video. सायद एक्सेल को भिडियो सक्यो होला हैन, बट स्टिल म एक्सेल को चाहिँ के एडभान्स हुन्छ नि, एडभान्स अप्सन म्याक्रो गराएको छैन, अनि फर्मुलाहरुको अरु एडभान्स लेभलको फर्मुलाहरु गराएको छैन, अनि भिलुकअपहरु गराएको छैन। त्यो चीजहरु इन फ्युचर है, इन फ्युचर डेफिनेटली आई विल ट्राई टु ब्रिङ फर यु गाइज हैन। अनि सो सब्स्क्राइब गरिदिनु होला एन्ड it will give me a courage to do more videos हैन। यसपछि म पावर पोइन्ट गर्छु। सो इफ यु वान्ट टु लर्न पावर पोइन्ट, stay tuned and subscribe. Bye bye.